So hello and namaste सबैजनालाई अनि वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि आजको भिडियो चाहिँ हैन दामी नै हुन्छ। अब आजदेखि चाहिँ हैन अलिकसम्म डेली भिडियो हाल्ने हैन सोचिरहेको छु। अब हेरौँ के हुन्छ। पछिसम्म चाहिँ अब हैन गोप्रो आयो नि त। अब गोप्रो आएपछि त अब अलिक अब दामी भिडियो आउँछ, हेर्दै गर्नुस् हैन। अनि एउटा कुरा चाहिँ के भने यहाँ चाहिँ मेरो हेलमेट छ हैन। यो हेलमेट चाहिँ मेरो यस्तो माउन्ट छ के, यो माउन्ट छ। अनि यहाँबाट चाहिँ अब हैन म हैन अब मेरो युट्युब च्यानलमा पनि अब अलिकति नयाँ खालको भिडियो आउँछ के, अलिक फाल्टै खालको भिडियो आउँछ। त्यस्तो भिडियो चाहिँ अहिलेसम्म बनेको थिएन हैन। अब यस्तो हेलमेट हालेपछि त अलिकति दामी बन्छ के त्यो भिडियो। सो त्यही गाइस अब हेरौँ हैन कस्तो बन्छ योबाट भिडियो। अब यहाँ हालौँ अनि त्यहाँदेखि हेरौँ कस्तो हुन्छ भिडियो। सो लेट्स गो। सो गाइस हैन यो अब नयाँ गोप्रो एङ्गलको भ्यू दामी नै छ भ्यू चाहिँ हैन। कति एङ्गल मिलेछ थाहा भएन मलाई, तर यो अलिकति टाउ लास्ट भारी हुँदो रहेछ है हेलमेट लगाएर। पाऊ न हेर्नु अब एकछिन व्हिल सिली हान्यौँ होइन अनि कस्तो हुन्छ नयाँ गोप्रोको टेस्ट होइन। हो मैले चाहिँ अब त्यही हो कि अब त्यति अब जुत्तासित लगाएको छैन, अब सेफ्टी लगाएको छैन कि अब कस्तो हुन्छ टेस्ट मात्रै हान आँटेको मैले। सो यो चाहिँ हाम्रो व्हिली व्हिली होइन, यो चाहिँ हाम्रो। सो गोप्रोबाट कस्तो खिचेर थाहा छैन मलाई, राम्ररी खिचेको होला होइन। अब चोकसम्म जाऊँ अनि त्यहाँदेखि म मिठो ट्रेल छ क्या दामी, तलतिर ट्रेल छ। म त्यो जान्छु अनि त्यहाँबाट हानेको भिडियो बनाउँछु। सो होइन सब चाहिँ म होइन तलतिर ट्रेल छ एउटा, अब त्यहाँ जाऊँ होइन अनि कस्तो हुन्छ हेरौँ दामीसँगले मस्तसँगले। सो जस्ट अल्टो लागिरहेछ, हेलमेट लाग्छ जुत्ता लाग्छ छैन, लास्ट हावा लागेको छ होइन। हो ठिकै छ, हामी व्हिली हान्नु जाने होइन मस्तसँगले। ए यहाँ झर्ने कस्तो हुन्छ, म सिट घटाउँछु। यहाँ झर्ने के तल सानो ट्रेल चाहिँ तर त्यस्तो डेन्जरस छैन, दामी नै हुन्छ। सो म सिट घटाउँछु होइन। टाउको दुख्छ कि अब पोका लास्ट भारी हुने क्या टाउको त। राइट आमामा कति भारी हो त, टाउको दुख्छ कि आमा पुग्छ। सो म यहाँ टक्क झार्नु पर्छ होइन अब स्लोमा मस्तसँगले। तल गएको छ थाहा छैन। योस् ए मजा आएछ है तलतिर जाम सेन झार्दिउँ होइन। हल्का मिस्टेक हो। बाटो सानो ट्रेल छ क्या त, खेतबारी छ। हो त खेतबारीमा हान्नुपर्छ होइन एकछिन होइन, खेतबारी छ। एकदम होइन यो ओ झन्डै दामी आएछ मजा यो बोक्स थाम्दैन कि हेलमेटले यस्तो हुन्छन्।
दामी हुली त गएको छैन मिठो हुली त गइहाल्छ नि ओइ कस्तो गाह्रो भयो यार हेलमेट गयो यार यहाँबाट छैन ठाउँ हेर्नु यहाँ कस्तो हुन्छ यो ओइ यार कहाँ रहेछ नि त ओइ ए बुवा छ कि चाहिँ त्यति हार्ती छैन सजिलो छ यो दामी छ तर एकदम थोरै छ होइन ट्रेल तर मेन चाहिँ कहाँ हाल्यो ओइ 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 यस्तो छ कतिको फ्लो देखाएको छ तर लास्ट कहाँ रहेछ कि ए तर जानुपर्छ मान्छेहरू छैन त्यहाँ यता जानुपर्यो हजुर 70,000 हजुर हजुर अब होइन यो चाहिँ अहिले म चाहिँ होइन लो कहाँ यस्तो यार अहिले चाहिँ म यता यस्तो गएको थिएँ अनि पर रोड भेटेँ कि त्यहाँ यस्तो आएँ त्यहाँबाट गएन कि त्यहाँ ठिकै छ यो चाहिँ धारा छेउतिर है यहाँ झारौँ लास्ट गाह्रो हुँदैछ है टाउकोबाट आमामा ओइ ओइ पम्चर भयो नि गयो अझै भने झार्दै झार्दै थिएँ यहाँलाई क्लाइम हानौँ न टक्कसँगले म होइन क्लाइम हान्दैछु यो अलिक हार्डै हुन्छ कि काम गर्नु थियो झन्डै हेत लास्ट हार्ड के क्लाइम चाहिँ यो फेरि चिल्लो भएको चाहिँ फेरि होइन ढुङ्गा ढुङ्गा छ अनि अलिकति लो कहाँबाट लाग्यो फोर म्याच अच्छा ए नहुने रहेछ यहाँबाट त ऊ यहाँ क्लाइम हान्छु म आज थाकेँ नि दादा थाकिनँ के थाकिनँ दादा उकालोले बहुत सानो भुस्से त्यति ट्रिजल छैन क्या अब भोलि चाहिँ म 10 नम्बर जानु पऱ्यो अनि 10 नम्बर गएको छ्या तर गोप्रोले यस्तोमा हाने कुदाको बाटो सिधै देखाउँछ होला तर थाहा रहेछ कि लास्टै टर्निङ के यो टायर के पुरै टाक्लु छ ग्रिप छैन नि त अनि पक्रिँदैन के के छ भाइ बुनु म साइकल कुदाएर आएको कहाँ लड्छ सधैँ अब उहिले त हानी परिहाल्ने नि मस्तसँगले हुइली नहाल्दा त कहाँ हुन्छ र हुइली बिना भिडियो त हेर्न मजै आउँदैन नि हैन हुन्छ पछि चप्पल लाग्छु म हल्का भिडियो बनाउँदा त्यति लामो बनेन सानोतिनो म्यानुअल यो म्यानुअल